नेपाल उद्योग परिसङ्घको उद्यमशीलता सम्मेलनको कार्यक्रमको समापनमा उभिएर यहाँहरूलाई सर्वप्रथम म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दुईटा कारणले यो अति महत्त्वपूर्ण रह्यो। नेपालका सबै प्रदेशबाट, नेपालको हरेक क्षेत्रबाट पहिलोचोटि हामी उद्यमीहरू एकै ठाउँमा भेला भएर नेपालमा केही गरी खाने वातावरण बनाउने, नेपाली हुनुको गर्व महसुस गर्न सक्ने र नेपालमा व्यावसायिक वृद्धि गरेर आफूलाई प्रस्तुत गर्दै संसारका बजारहरूसँग कम्पिटिसन गर्ने ताकत मनभित्र राखेर आउनुभएका उद्यमीहरूका विचारहरू हामीले सुनेका छौँ। यो कार्यक्रमलाई सरकारले सक्दो हामीलाई सहयोग गरेको छ। म नेपाल सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु र नेपालका सबै नीति निर्माताहरूलाई, उद्यमीहरूको तर्फबाट मेरो अनुरोध छ, आगामी दिनमा नेपालमा लगानी, विशेषतः उद्योग क्षेत्रमा लगानीलाई हामी प्रवर्धन गरौँ। नेपालका कानुनहरू, जुन कानुनको आधारले हामी युवा उद्यमीहरूलाई व्यवसायमा ल्याउनको लागि कठिनाई महसुस भयो भनेर भनिरहेका छौँ, त्यसलाई दक्षिण एसियाको क्षेत्रीय स्तरको कम्पेरेबल कानुन बनाउन प्रयत्न गरौँ। र तेस्रो, फेडरल सिस्टम लागू हुँदा केही संशय, केही दुविधा, गुनासा, जिज्ञासाहरू छन्, तिनीहरूलाई समाधान गर्नको लागि सरकारी तवरबाट निजी क्षेत्रले उठाएका सुझावहरूलाई अत्यन्त संवेदनशील भएर नेपालका उद्यमीहरूका विचारलाई गहिरिएर सोच्न र त्यसलाई कार्यान्वयन गर्न म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। माननीय अध्यक्षज्यू, हामीले नेपालमा 70 वर्षदेखि संसारका विभिन्न बजारका सामान आयात गरेर उपभोग गर्न थाल्यौँ। त्यसबाट हाम्रो राजस्व मनग्गे आयो, देशको अर्थतन्त्रको साइज एक्सपान्सन भयो। दुर्भाग्य, उद्यमशीलता मर्यो। उद्योग धन्दा गर्ने होइन, जग्गा किन्ने र त्यही जग्गाको किनबेच गरेर त्यसबाट मार्जिन कमाउने सङ्ख्या हामीले बढायौँ। हाम्रो यो मात्रै उद्योग के रह्यो भने जग्गा किन्ने र जग्गा बेच्ने। इम्प्लोइमेन्ट जेनेरेट गर्ने, उद्योगबाट उत्पादन गर्ने, इनोभेसन गर्ने, टेक्नोलोजी ल्याउने, नयाँ सपना देख्ने र सपनालाई साकार पार्ने त्यो उद्यमशीलता चाहिँ हामीले बढाउन सकेनौँ। त्यसकारणले आजको हाम्रो सत् प्रयास, हामी सरकारसँग त्यसलाई फेरि पुनर्जीवित गर्न काम गर्न चाहन्छौँ। त्यसकारणले हामीले आज माननीय अध्यक्षज्यूको एक हिसाबले भन्ने हो भने उहाँको जीवनमा उहाँले धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ। मृत्युसँग नडराइकन नेपालको परिवर्तनको लागि धेरै ठुलो परिवर्तनको जिम्मा लिनुभएको छ। हामी चाहन्छौँ अब यहाँले हामीलाई औद्योगिक विकासको, आर्थिक विकासको, नेपालीहरूले मागेर खाँदैनन्, काम गरेर खान्छन् भन्ने भावनाको र नेपालको समृद्धि आगामी 15-20 वर्षभित्रै गर्न सम्भव छ र त्यसलाई उद्घोष गरेर अगाडि बढ्ने एउटा माहौल तयार गर्ने, त्यसमा हाम्रो दिग्दर्शन हामी प्राप्त गर्न धेरै लालायित छौँ। नेपालको बारेमा साथीहरूले धेरै बयान गर्नुभएको छ। सबै उद्यमीहरूले अवसरका कमी नभएको कुरा व्यक्त गर्नुभएको छ। हामीले जे जति आज छलफल गऱ्यौँ यसको हामी सार निकालेर नेपाल सरकारलाई, सबै राजनीतिक दलका वरिष्ठ व्यक्तिहरूलाई, पार्लियामेन्टेरियनहरूलाई र नीति निर्माण तहमा बस्ने अन्य व्यक्तिहरूलाई हामी उपलब्ध गराउनेछौँ। र नेपाल सरकारको र सिएनआईको संयुक्त प्रयासमा भएको यो कार्यक्रम हामीलाई लाग्छ निजी क्षेत्र र सरकारको सहकार्यको एउटा असल नमुना हो। म त्यसको लागि माननीय मन्त्रीद्वय श्री मातृका कोइरालाज्यू र डाक्टर युवराज खतिवडाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मातृका यादवज्यू, म माफी चाहन्छु, मातृका प्रसाद यादवज्यू र डाक्टर साहबलाई म धन्यवाद दिन चाहन्छु। दुईटा चिज यसमा अत्यन्त सामयिक छ। पहिलो चिज, नेपाल सरकारले निजी क्षेत्रलाई प्रोत्साहन दिँदा यति धेरै मान्छे हामी एउटै थलोमा आएर छलफलमा व्यस्त हुन सक्यौँ। दोस्रो, नेपाल सरकारले लिडरसिप लिँदा, नेपाल सरकारले प्रयत्न गर्दा नेपालका उद्यमीहरूले नेपाल सरकारका नीतिहरूको बारेमा उपयुक्त सुझाव दिनलाई उनीहरू सक्षम छन्, उनीहरू काम गर्न लालायित छन् भन्ने कुरा आजको डेलिभरेसनबाट, आजको छलफलबाट प्रमाणित भएको छ। त्यसकारणले यी सुझावहरूलाई गम्भीरतापूर्वक लिएर हामीलाई आगामी दिनमा
मैले त आज बिहानदेखि दोहोऱ्याइरहेको छु। घर जाँदा केही गरौँ, भोलिको दिन कति चाँडै आउला, हामी कसरी लगानी बढाउँला, कसरी नेपालीहरूलाई थप रोजगारीका अवसर सिर्जना गरौँला, कसरी नेपालीहरूले केही नभएको बालुवामा धेरै थोरै स्रोत साधन भएका थुप्रै मुलुकहरूमा मेहनत गरेर ती देश बनाए भन्दा चाँडो हामी नेपाल बनाउन चाहन्छौँ। उद्यमी साथीहरूलाई त्यसको लागि तयार हुन, लगानी बढाउन, आफ्नो क्षेत्रमा नडराइकन काम गर्न र नेपाल सरकारसँग सहयोगको लागि सदैव छलफलमा बहसमा आउन समेत अनुरोध गर्दै यस कार्यक्रमलाई हामीलाई यहाँ उपस्थित भएर जुन हिसाबको हौसला प्रदान गर्नुभएको छ, प्रमुख अतिथि प्रचण्ड कमरेडज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र माननीय मन्त्रीद्वयलाई म सबै साथीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो उद्यमी सम्मेलनले ल्याउने निष्कर्ष आगामी दिनमा युवा पिँढीलाई नेपालमा राख्ने, नेपालमा काम गराउने, डिबी चिठा भरेर विदेश नजाने खालको वातावरण बनाउनलाई थोरै भए पनि सहयोग गर्नेछ भन्ने अपेक्षा राख्दै तपाईहरुको लामो समयको लागि, तपाईहरुको अविरल यो प्रयत्नको लागि आयोजकहरूको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। र अब संक्षिप्तमा भ्यालेडिक्टोरी रिमार्क्स राखिदिनुहुनको लागि म डाक्टर पुण्य प्रसाद रेग्मीज्यूलाई आग्रह गर्न चाहन्छु। मुलुकको तीव्र आर्थिक विकासको लागि अथवा आर्थिक विकासको लागि इन्भेस्टमेन्ट भन्दा अर्को कुनै उपाय छैन र हाम्रो आर्थिक विकासको इतिहासलाई अलिकति पल्टाएर हेर्यौं भने जुन बेला हाम्रो म्यानुफ्याक्चरिङ अथवा इन्डस्ट्रियल सेक्टर चाहिँ धराशायी भएको छ, हाम्रो ग्रोथ रेट, इकोनोमिक ग्रोथ रेट पनि धराशायी भएको छ। जुन बेला यो अलिकति माथि उठेको छ, हाम्रो इकोनोमिक ग्रोथ रेट पनि माथि उठेको छ। त्यसैले अब हामीले परम्परागत शैलीबाट होइन, नयाँ तरिकाले, नयाँ प्रविधि, नयाँ इनोभेसन्स, इन्टरप्रेन्योरसिपको चाहिँ आइडिया अनुसार हाम्रो उद्यम अथवा हाम्रो चाहिँ औद्योगिक विकासलाई त्यो दृष्टिकोणबाट हेर्नुपर्छ भन्नेमा हामी सबै एकमत भएका छौँ। त्यसैले अबको अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउने, तीव्र आर्थिक विकासको लागि चाहिँ प्रदेशका आफ्ना केही मौलिक कुराहरू पनि होलान्, केही चाहिँ मिल्ने कुराहरू पनि, साझा कुराहरू पनि होलान्। त्यसैले एक प्रदेश र अर्को प्रदेशको बीचको चाहिँ समन्वय अथवा इन्टिग्रेसन पनि औद्योगिक विकास अथवा अन्य विकासले नै गर्छ जस्तो मलाई लाग्छ। जस्तो म एउटा उदाहरण दिन्छु। नेपालको अहिले असाध्यै सफल चाहिँ यो भेरी बबे जुन परियोजना छ, भेरी बबे डाइभर्सन, अब 6 नम्बर प्रदेश कर्णाली प्रदेशको पानी चाहिँ 5 नम्बर प्रदेशले प्रयोग गर्दैछ भनेपछि दुईटा प्रदेशको बीचको इन्टिग्रेसन हुन त 5 नम्बर प्रदेशको बाँकेबर्दिया चाहिँ कर्णाली प्रदेशमा आउनुपर्छ अरे भन्ने चाहिँ नि अलि डरे आवाज चाहिँ आइरहेको पनि सुनिन्छ। आइदियो भने त धेरै राम्रो। किनले यो मास जुन छ, यहाँहरूले चाहिँ अहिलेको नेपालको जुन मानचित्र छ, गरिबीको मानचित्र छ अथवा अविकसित अवस्थाको मानचित्र छ, यसलाई विकसित अवस्थाको मानचित्रमा पुर्याउने मास पनि यही हो। त्यसकारणले यहाँहरू नै अगुवा। आर्थिक विकास हुन त म पनि एउटा प्राध्यापक हुँ, एउटा विषयको चाहिँ प्राध्यापक हुँ, तर आर्थिक विषयको, आर्थिक विकासको, औद्योगिक विकासको प्राध्यापक चाहिँ यहाँहरू हो। हामीले अघि 4वटा सेसनबाट, प्रिलिमिनरी सेसनहरूबाट हामीले चाहिँ धेरै कुराहरू चाहिँ थाहा पायौँ र सफलताको जीवन कथा पनि हामीले चाहिँ सुन्यौँ र खास गरेर यसैले नै हामीलाई चाहिँ उत्साहित, प्रोत्साहित सफल उद्यमी व्यवसायीहरूको चाहिँ नि सफल कहानीबाट हाम्रा उद्यमी व्यवसायीहरूलाई चाहिँ नि ठुलो प्रेरणा, हौसला मिल्छ। त्यसैले हामीले अहिले चाहिँ यो ठिक समयमा यो आयोजना गरेका छौँ र यो घनीभूत रूपमा चाहिँ प्रदेशमा अझ म के भन्छु भने तल हाम्रो पालिकाहरू बलिया भएनन् भने, पालिका कमजोर भयो भनेपछि हामी माथि बलिया भएर चाहिँ यो छानो बलियो भएको, जग कमजोर भएको घर जस्तै हुन्छ। त्यसकारणले प्रोजेक्ट ब्याङ्कहरू बनाउने कुरा छ, लगानीको वातावरण बनाउने कुरा छ, आकर्षित गर्ने कुराहरू छ, सबै कुराहरू छ, तर रिसर्च भन्ने फन्डामेन्टल कुरा हो। यसमा चाहिँ डेटा हामीलाई चाहिएको छ। त्यो डेटाको लागि चाहिँ सकिन्छ भनेपछि यो सेन्सस सर्वेलाई
2019मै ल्याएर नयाँ डेटामा हामी चाहिँ प्लानिङ गरौँ र नयाँ नेपालको चाहिँ निर्माण गरौँ। यो चाहिँ उद्यमी व्यवसायीहरूको हौसलादेखि हामी झन् हर्षित भएका छौँ, झन् प्रोत्साहित भएका छौँ र यो मेसेज देशभरि गएर एउटा उद्यमी मैत्री उद्योग कल कारखाना उद्योगलाई चाहिँ नै विशेष ध्यान दियोस्, यही भन्दै म चाहिँ बिदा हुन्छु। धन्यवाद। म केही कुराहरू राख्न चाहन्छु यो उद्यमशीलताको सम्मेलनको सन्दर्भमा। पहिलो कुरो, उद्यमशीलता हामीले कुनै व्यक्तिमा बीजारोपण गर्ने कुराले आउने होइन। आफ्नो व्यक्तिगत क्षमता, योग्यता, व्यक्तिगत व्यवहार, जोखिम वहन गर्न सक्ने आँट र आफूले लिएको शिक्षा र आफ्नो परिवेशले निर्धारण गर्ने विषय हो। त्यसो भएको हुनाले मेरो अनुरोध के छ भने यदि कुनै यस्ता विषयहरूमा अध्ययन गरिरहेका उच्च शिक्षाका विद्यार्थीहरू छन् र हामीले सरकारले तपाईहरुलाई इन्टर्नशिपमा राखिदिनु पर्यो, चलाइदिनु पर्यो भन्दाखेरि तपाईहरुले स्वीकार गरिदिनु पर्यो। त्यो ओजेटीबाट तयार हुने जनशक्ति हाम्रो लागि भोलि उद्यमी र ठुलो व्यवसायी बन्न सक्छ। मैले एउटा अनुरोध त्यो गर्न चाहे। दोस्रो कुरा, उद्यमीले सबै जोखिम आफैले वहन गर्नुपर्ने अवस्था पनि हुँदैन। हामी तपाईहरुका जोखिम के व्यवस्थापन गर्न सक्छौं भनेर हामी हेर्दैछौं। हामीले धेरै व्यवस्था गरिसकेका छौं। त्यसमा मेरो आफ्नै सार्वजनिक जीवनमा करिब 15-20 वर्ष यता के गर्यो भने व्यवसायको जोखिम कम गर्न सकिन्छ त भन्दा हामीले भौतिक रूपमा व्यवसायको जोखिमहरूलाई व्यवस्थापन गर्न त बीमा कम्पनीहरू खोल्यौं, बीमा हुने व्यवस्था नै भयो। तर उद्यमीको आफ्नै व्यवसायको आफ्नै जीवन चाहिँ जोखिममा भयो भने त व्यवसाय पनि त चल्दैन। अनि जीवन बीमाका कुराहरू पनि हामीले अघि बढायौं। अब हुँदाहुँदै साना व्यवसाय गर्नेहरूलाई, लघु व्यवसायीहरूको लागि पनि हामीले बीमाको व्यवस्था गरेका छौं। कृषि व्यवसायदेखि लिएर घरेलुसम्म र पशुदेखि अन्य सबै व्यवसायमा त्यति बीमा मात्रै होइन, बीमाको अधिकांश भाग 80% सम्म सरकारले प्रिमियम तिर्दिनेसम्म व्यवस्था गरेका छौं। यसले स्टार्टअप कम्पनीहरूलाई, खास गरी स्टार्टअप म कम्पनी पनि भन्दिनँ, फर्महरूलाई, उहाँहरूलाई व्यवसायको जोखिम कहीँ बाँड्नलाई अलिकति सहयोग पुगेको छ भन्ने मलाई लाग्छ। अब तपाईहरु कहीँ बाहिरबाट ऋण लिएर व्यवसाय गर्न खोज्नु भएको छ विदेशी मुद्रामा, अनि डलरको एक्सचेन्ज रेट के हुन्छ भन्ने डर छ। त्यो जोखिम पनि हामीले व्यवस्थापन गरिदिने भन्दैछौँ। के माध्यमबाट? हेजिङको माध्यमबाट। तपाईले अलिकति जोखिम वहन गर्नुस्, अलिकति सरकार अथवा सम्बन्धित संस्थाले त्यसको चाहिँ वहन गर्छ जोखिम, र तपाईले व्यवसाय गर्न पाउनुहुन्छ। एवं रीतिले जोखिमलाई, तपाईहरुका जोखिमलाई न्यून गर्ने कुरामा हामी सबै काम गर्छौं। तर पनि त्यो जोखिम वहन गर्ने अन्तिम आँट र क्षमता तपाईमै हुनुपर्छ। त्यसको लागि तपाईको आफ्नो अन्वेषण, तपाईको परिदृश्य, भिजन भन्छौं अंग्रेजीमा हामीले त्यसलाई, र तपाईको एउटा स्पष्ट मार्गचित्र व्यवसाय सम्बन्धी हुनै पर्दछ। हामीले गरेका सम्पूर्ण प्रयासहरूको प्रतिफल त्यहाँ मात्रै, त्यसपछि मात्रै प्राप्त हुन्छ। अब अहिले अलिकति चर्चामा आएको अर्को एउटा विषय पनि म तपाईहरुलाई छुन्छु। त्यो के हो भनेको ब्याज दर पनि अनुमान योग्य भएन। व्यवसाय अलिकति दीर्घकालीन प्रकृतिको सुरु गर्यो, अनि ब्याज दर अलि सरल ब्याज दरबाट सुरु गर्यो, पछि बढ्दै बढ्दै जान्छ। त्यसकारणले हाम्रो व्यावसायिक सुनिश्चितता भएन, मुनाफाको सुनिश्चितता भएन। खास गरी पूर्वाधार आयोजनाहरूमा व्यावसायिक सुनिश्चितता भएन भन्ने कुरा छ। यो सही कुरा पनि हो। त्यसो भएको हुनाले मैले ब्याङ्किङ कम्युनिटीको साथीहरूलाई के अनुरोध गरेको छु भने क्रमशः अहिले तपाईहरुको पुँजी वृद्धि भएको छ, तपाईहरुको सम्पूर्ण निक्षेपको संरचनामा मुद्दती निक्षेपको चाहिँ अंश बढेको छ, तपाईहरुलाई ऋणपत्र जारी गरेर दीर्घकालीन ऋण उठाउन दिएको छ, दीर्घकालीन रूपमै विदेशबाट पनि ऋण लिन पाउने अवस्था समेत सिर्जना भएको छ भने अब तपाईहरुले एउटा निश्चित ब्याज दरमा अलिकति दीर्घकालीन 1-2 वर्ष होइन 3-4-5 वर्षसम्मको ऋण दिने व्यवस्था गर्नुहोस्। कहिले 6, कहिले 16, यो नगर्दिनुहोस्। 6 र 16 ले गर्दा उद्यमी कोही पनि फस्टाउँदैन। तपाईहरुले 12 लिनुहोस्, 11 लिनुहोस्, 10 कति हो तपाईको कस्ट फन्डमा प्लस गरेर जाने विषय हो। त्यसमा गयो भने एउटा अनुमान योग्य ब्याज दर, त्यसले लगानीको प्रतिफललाई एउटा निश्चित तहसम्म पुर्याउने तहमा लैजान्छ र उद्यमीहरूले काम गर्न पाउनुहुन्छ, र तपाईहरुले पनि आफ्नो लागत, पुँजीको लागतलाई व्यवस्थापन गरेर जान सक्ने अवस्था हुन्छ। सबै पैसा त्यसरी जानुस् भने होइन, तर एउटा अंश तपाईहरुले दीर्घकालीन लगानीको लागि एउटा नयाँ विधिबाट गएन भने
पूर्वाधार क्षेत्र जुन अहिले हाम्रो आवश्यकता हो, जहाँ व्यावसायिक सम्भावना छ र निजी क्षेत्र आइरहेछ, जलविद्युत या सोलर या अरू किसिमको चाहिँ ऊर्जाका आयोजना भनौँ, सहरी यातायातका आयोजना भनौँ, कतिपय अन्य पूर्वाधारका आयोजनाहरू भनौँ, त्यसमा तपाईँहरूले एउटा प्रेडिक्टेबल अथवा अनुमान योग्य ब्याज दरको कोरिडर दिनु भएन भने लगानीकर्ताहरू निरुत्साहित हुनुहुन्छ। त्यसतर्फ मैले ब्याङ्कर कम्युनिटीको साथीहरूलाई पनि यसै फोरमबाट अनुरोध गर्न चाहेको छु। अब व्यवसायीहरूलाई, उद्यमशील व्यवसायीहरूका जोखिम न्यून गर्ने के कुराहरू हामी गर्दैछौँ। हामीले राजस्व प्रणालीमा यावत परिवर्तन गरिरहेका छौँ। तपाईँहरूले याद गरिरहनु भएको होला, हामी अस्वाभाविक रूपमा विश्वका सबैभन्दा सस्ता वस्तुलाई डम्पिङ गराएर यहाँ व्यापार फस्टाउँछ भन्ने मान्यता राख्दैनौँ। यहाँका उद्योगहरूलाई न्यूनतम संरक्षण चाहिन्छ। त्यसका लागि करका दरहरू, भन्सारका दरहरू, अन्य सबै प्रकारका दरहरूलाई हामीले व्यवस्थित गर्नुपर्दछ र केही समय हाम्रा उद्योगहरू प्रतिस्पर्धी नहुन्जेलसम्म हामीले संरक्षण दिनुपर्छ, त्यसमा काम गर्नुपर्दछ भन्ने कुरा हामी त्यो मान्यता राख्छौँ। त्यही मान्यता राख्ने कुराले कहिलेकाहीँ हामी राजस्व सङ्कलन गरेर धेरै खुसी हुने अवस्थालाई पनि त्याग्न तयार हुन्छौँ। हामी भएकै छौँ। अहिलेकै परिस्थितिमा हेर्नु हो भने हामीले ठुल्ठुलो राजस्व आउने धेरै स्रोतका कुराहरूलाई नियन्त्रित गर्न थालिसकेका छौँ, किनभने त्यसले दिगो रूपमा मुलुकको हित गर्दैन। तपाईँले के बुझ्नुपर्छ भने मुलुकको हित हेर्ने कुरा अर्को 3 महिना 6 महिना राजस्व सङ्कलन गर्ने, खर्च गरिहाल्ने होइन। हामीले दीर्घकालीन हाम्रो छोरा नातिसम्मको पुस्तासम्मको दीर्घकालीन वित्तीय हित हुने गरी हामीले काम गर्नुपर्दछ। त्यो काम गरिरहनको लागि अलिकति दूरदृष्टिकोण हामीले बनाउनै पर्दछ। यो स्थिर सरकार छ, यसले निश्चित रूपमा आफ्नो कार्यकालभरि काम गर्न पाउँछ। त्यस अवधिभरिमा हामीले तपाईँहरूलाई एउटा सम्मानजनक व्यवसाय विकास हुने अवसर सिर्जना गर्दै लैजानु छ र हामीलाई कृषिको रूपान्तरण कहाँ गर्ने भन्दाखेरि साना मझौला उद्योग मार्फत कृषिको रूपान्तरण गर्नु छ, सेवा व्यवसायको विस्तार गर्नु छ र सेवा निर्यात गरेर विदेशी मुद्रा धेरै आर्जन गर्नुपर्नेछ र त्यो चाहिँ समग्र उत्पादित वस्तुको बजारसँग सम्बन्धित विषय होस्। यी सबै विषयमा यहाँहरूसँग खुला छलफल बहस गर्न र यहाँहरूका समस्यालाई सरकारले आफ्नो समस्याको रूपमा बुझ्नलाई हामी तयार हुनेछौँ र त्योसँग सम्बन्धित जति पनि कुराहरू छन् हामी टेबलमा बसेर छलफल गरौँ। यसलाई अघि बढाउन नेपाल सरकार प्रतिबद्ध छ। यति कुरा भन्दै मेरो भनाइ पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद। गर्ने हामीले यो मौकाको उपयोग गरेका छौँ र हाम्रा प्रमुख अतिथि माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई, हाम्रा प्रायोजकहरूलाई यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम नाम उद्घोषको सँगै अगाडि आइदिनु हुन हामी अनुरोध गर्दछु। हिलटेक का तर्फबाट प्रतिनिधि श्री पुलकित जैनज्यू, जसले उद्यमशीलतासँग सम्बन्धित यो सम्मेलनको आयोजना गरेर हाम्रो अगाडि रहेका सम्भावनाहरू र हाम्रो अगाडिका समस्या र चुनौतीहरूबारे छलफलको आयोजना गरेर 7 प्रदेशबाट उद्यमशीलतासँग सम्बन्धित व्यक्तित्वहरूलाई अन्तर्क्रिया गराउन सफल भएकोमा 4 सेसनमा चलेको यो सम्मेलनमा आयोजकहरूले सम्मान्य राष्ट्रपतिजीदेखि सम्मान्य प्रधानमन्त्रीजीदेखि मान्य मन्त्रीजीहरू र विभिन्न क्षेत्रका विज्ञहरूलाई समेत समावेश गरेर जसरी यो सम्पन्न भएको छ, मेरो विचारमा सरकार र निजी क्षेत्रको बीचको सहकार्यको यो एउटा राम्रो उदाहरण बन्न गएको छ। किनकि यस खालको अन्तर्क्रिया र सहकार्यले आपसी समझदारी वृद्धि गर्न
र चुनौतीको सामना गर्न धेरै सहज वातावरण बन्छ भन्ने मलाई विश्वास छ। अहिले भर्खरै माननीय अर्थमन्त्रीजीले 2-3टा कुरामा जहाँ फोकस गरेर राख्नुभयो, उद्योगहरूको विकासको निम्ति गर्नुपर्ने राज्यले गर्नुपर्ने सहजीकरणका कुरासँग सम्बन्धित होस्, ब्याङ्किङ प्रणालीलाई नियमन गर्ने कुरासँग सम्बन्धित होस् या अन्य विषयमा ती धेरै अर्थपूर्ण छन् र महत्त्वपूर्ण छन् भन्ने मेरो पनि बुझाइ छ। म सिएनआईलाई विशेष धन्यवाद यसकारण पनि दिन चाहन्छु, योभन्दा पहिले पनि सिएनआईले 2टा इन्फ्रास्ट्रक्चर समिट भनेर त्यस्ता समिटहरूको आयोजना गर्यो। ती आयोजनाहरूमा म पनि सहभागी हुने, कहिले प्रधानमन्त्रीको रूपमा, कहिले चाहिँ राजनीतिक नेतृत्वको रूपमा सहभागी हुने मलाई अवसर मिलेको थियो र त्यसमा विदेशी मित्रहरूको पनि सहभागिता र अन्तर्क्रियाले एउटा सकारात्मक सन्देश प्रवाह गर्नेमा उहाँहरूले राम्रो भूमिका खेल्नु भएको थियो। मैले युवा उद्यमशील पनि र सिएनआईको अध्यक्ष पनि हुनुको नाताले हरिभक्तजीमा कहीँ न कहीँ एउटा डाइनामिजम, यो क्षेत्रमा केही गरौँ भन्ने तत्परता र सक्रियता जे देखेको हो, मैले सधैँ भन्दै पनि आएको छु। उहाँलाई मैले धन्यवाद पनि र प्रोत्साहन पनि दिँदै आएको छु। अहिलेको यो आयोजनाको लागि पनि म सिएनआईसँगै र हरिभक्त शर्माजीलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। र यो आयोजना नेपाल सरकार समेतको सहकार्यमा भएको हुनाले यो आयोजनामा पक्कै पनि नेपाल सरकारको पनि प्रत्यक्ष सहभागिता मात्रै होइन, आयोजनाको निम्ति पनि सहयोग छ भन्ने मेरो विश्वास छ। र मैले नेपाल सरकारसँग, यहाँ दुवै मन्त्रीजीहरू हुनुहुन्छ र म प्रधानमन्त्रीजीसँग पनि यसमा सरकारको तर्फबाट सहयोग र सहभागिता दुईटै रहोस् र यसले दिने सन्देश देशभरि एउटा नयाँ सन्देश हुन्छ भन्ने विश्वास सहित मैले त्यो छलफल उहाँहरूसँग गर्ने विश्वास पनि तपाईहरूसँग व्यक्त गर्न चाहन्छु। सबैको तर्फबाट पनि तपाईहरूको धैर्यताको लागि, तपाईहरूको तत्परताको लागि तपाईहरू सबैलाई पनि म राजनीतिक नेतृत्वको हैसियतले धन्यवाद भन्न चाहन्छु। अहिले म 2-3टा कुरामा मात्रै यहाँहरू सबैको ध्यानाकर्षण गराउनुको साथै मैले आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पहिलो कुरा त हामीलाई यति बेला चाहिएको कुरा चाहिँ हाम्रो सोचमा, हाम्रो मानसिकतामा कुनै खालको कन्फ्युजन नरहने वातावरण बनाउने कुरा। हामीले धेरै ठुलो मेहनतपछि भनौँ, धेरै लामो सङ्घर्षपछि भनौँ, एउटा नयाँ राजनैतिक वातावरण बनाएका छौँ र यो आफैमा एउटा ठुलो ऐतिहासिक राजनैतिक परिघटनाको रूपमा रहेको छ र देशमा राजनैतिक स्थिरता नभइकन विकासलाई गति दिन सम्भव हुँदैन भन्ने एउटा सार्वभौम नियम जस्तै कुरा हो। त्यो वातावरण बनाउन हामीले धेरै मेहनत गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ, धेरै बहस र छलफलहरू गऱ्यौँ र अहिले देशमा एउटा नयाँ राजनीतिक वातावरण बनेको छ। र यो 2007 सालको या 2036 साल पछिको जनमत सङ्ग्रहको या 2046 साल पछिको पञ्चायतको अन्त्य र बहुदलीयताको सुरुवात जस्तो मात्रै राजनैतिक परिघटना होइन यो पटकको। यो ठुलो सिस्टम परिवर्तनको कुरा हो। राजतन्त्रात्मकबाट गणतन्त्रात्मकमा, एकात्मकताबाट सङ्घात्मकतामा, समावेशी लोकतन्त्रका केही फन्डामेन्टलहरूमा र समानुपातिक प्रतिनिधित्वको प्रणाली सहित जनता सार्वभौम सत्ता सम्पन्न पहिलो पटक जनतालाई नै सम्पूर्ण रूपले चाहिँ अधिकार सम्पन्न बनाइएको छ
त्यही कारण यो बुझाइमा एकरूपता पहिलो आवश्यकता ठान्छु म चाहिँ। र यो चिज हामीले किन गर्यौँ त भने हामीले जनताको बृहत्तर हितको निम्ति, देशको तीव्र गतिमा आर्थिक विकास गर्नको निम्ति, समृद्धिको एउटा नयाँ यात्रातिर देशलाई लैजानको निम्ति गरिएको हो। यी सबै परिवर्तनभित्रको अन्तर्निहित मर्म भनेको छिटोभन्दा छिटो, राम्रोभन्दा राम्रो तरिकाद्वारा देशलाई विकास र समृद्धिको युगतिर लैजाने, हामीसँग भएका साधन स्रोतको सही सदुपयोग, सामाजिक न्याय सहितको सही सदुपयोगद्वारा हामीले समृद्धिको यात्रा सुरु गर्ने उद्देश्य यसभित्र हो। त्यसो गर्नु भनेको जनतालाई व्यापक रूपमा अधिकार सम्पन्न नतुल्याइकन राज्य संरचनाको व्यापक लोकतान्त्रिकरण नगरिकन र अधिकारलाई जनताको तहसम्म, ग्राउन्ड लेभलसम्म नपुर्याइकन त्यस खालको तीव्र विकासको परिकल्पना गर्न सकिँदैन भनेर नै हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत त्यो विकासको सपना देखेका हौँ र हामी अहिले त्यो दिशामा एउटा महत्त्वपूर्ण चरणमा चाहिँ आइपुगेका छौँ। अब हामी कहाँ राजनैतिक स्थिरता छ, हामीले राजतन्त्र हटाएर गणतन्त्र ल्याउन सक्ने, सिंहदरबारका थुप्रै अधिकारहरू गाउँ र नगर प्रदेशमा पुर्याउन सक्ने, यति युगान्तकारी परिवर्तन गर्न सक्ने, तर कहिलेकाहीँ बडो विडम्बना जस्तो लाग्छ मलाई, सामान्य ऐन परिवर्तन गर्न हामीलाई फेरि चाहिँ दाँतबाट पसिना आउने, विकासको निम्ति आवश्यक पर्ने सामान्य कानुन चाहिँ परिवर्तन गर्न पर्यो भने हाम्रो कर्मचारी तन्त्रलाई पनि हब्बे हब्बे पर्ने, अनि त्यहाँनिर जाँदा कता कता राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको बिचमा समुचित तालमेल मिलाउन नसकिएको हो कि राजनीतिक नेतृत्व तहबाट सोच्दा सजिलै हुनुपर्ने जस्तो लाग्छ। मैले उद्योगकै कुरा गर्ने हो भने म दोस्रो पटक प्रधानमन्त्री हुँदा शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापना गर्ने, 7वटै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने र यो प्रक्रिया छिटोभन्दा छिटो अगाडि बढाउने भनेको अहिलेसम्म बढ्दै बढ्दैन केले रोकेको छ। यो रोकेको केले हो भन्ने बडो अप्ठ्यारो भइरहेको छ र हामी अब प्रधानमन्त्रीजीको पनि र मेरो पनि छिटोभन्दा छिटो चाहिँ विकासले गति लियोस् भन्ने चाहना त छ, तर कहाँनिर चाहिँ फेरि चाहिँ गाँठाहरू परिराखेका छन्, ती गाँठा फुकाउने कुराहरूमा कहीँ न कहीँ अप्ठ्यारो महसुस हुन्छ। त्यसकारण राजनैतिक नेतृत्व जसले यो परिवर्तन ल्याउन मुख्य भूमिका खेल्यो र कर्मचारी तन्त्र जसलाई थाई सरकार भनेर भनिन्छ, त्यो राजनैतिक परिवर्तन अनुसारको ऐन कानुन नीति नियम बनाउने कुरामा उही स्तरको बुझाइ र उही स्तरको तत्परता नहुँदासम्म अप्ठ्याराहरू रहिराख्दा रहेछन् भन्ने देखिएको छ। तर म यहाँहरू सबैलाई के कुरामा विश्वास लिन म अनुरोध गर्दछु भने अहिले पार्टीको ध्यान र सरकारको ध्यान संविधानमा चाहिँ निर्दिष्ट गरिएका जति प्रावधान र मर्महरू छन् लोकतान्त्रिकरणसँग सम्बन्धित, त्यो अनुसारका ऐन कानुन बनाउनेमा केन्द्रितै छ, हामी लागिराखेकै छौँ र समृद्धिको यात्रालाई गति दिनको निम्ति सार्वजनिक क्षेत्र र निजी क्षेत्रको सहकार्यलाई कसरी अगाडि बढाउने भन्नेतिर पनि लागिराखेकै छौँ। केही समय थोरै कता कता नमिले जस्तो देखिए पनि म पार्टीको तर्फबाट तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, छिटै हामी निजी क्षेत्रको निम्ति उपयुक्त हुने नीतिहरू, नियम कानुनहरू र तपाईँहरूलाई काम गर्न सहज हुने, मैले भन्ने गरेको भाषामा तपाईँहरूले नाफा कमाउन सजिलो हुने, तपाईँहरूको पुँजीको सुरक्षा हुने र त्यसको संरक्षण हुने कुराको ग्यारेन्टी सरकारले लिने कुरामा हामी तीव्र गतिमा अगाडि जाँदैछौँ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु, किनकि अहिले 21औं शताब्दी विज्ञान प्रविधिको यति धेरै विकास, विश्वमा यति धेरै विकास भएको युगमा
निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन, निजी क्षेत्रलाई सुरक्षा नदिइकन र हाम्रो जस्तो देशमा त अझ केही समयको निम्ति उनीहरूलाई भन्सार वा कर प्रणालीमा विशेष सुविधा नदिइकन हामी विकासलाई गति दिन सकिँदैन। यो अहिलेको विश्वभरिको अनुभवले पनि प्रमाणित भएको छ। हिजोका अलिकति निरङ्कुश, अलि बढी सामन्ती तन्त्रद्वारा चलेका सरकारहरूले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण र अहिलेको लोकतान्त्रिक सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा गुणात्मक अन्तर छ र अन्तर हुनुपर्दछ र त्यही अनुसार नीति नियमहरू पनि बनेर जानुपर्ने हुन्छ र प्रोत्साहन दिनुपर्दछ। मैले सधैँ भन्दै आएको छु, हामीलाई अहिले विदेशी लगानी पनि भित्र्याउनु छ। अहिलेको युगमा विदेशी लगानी नभित्र्याइकन पनि विकासलाई गति दिएर अरूसँग प्रतिस्पर्धा गर्न सम्भव छैन। हामीले उत्पादन वृद्धि गर्ने, रोजगार सृष्टि गर्ने र अरूसँग प्रतिस्पर्धा गर्न सक्ने स्थिति बनाउन सम्भव छैन। तर त्यो कुराको ग्यारेन्टी भनेको हामीले देशभित्र आन्तरिक लगानीलाई कति सुरक्षित गर्यौं, कति प्रोत्साहित गर्यौं, उनीहरू अनुकूलका कति नीति नियम बनायौं, त्यसमा भर पर्छ। देशभित्र आन्तरिक लगानीलाई र त्यसमा सरकार र निजी क्षेत्रको बीचको सहकार्यलाई जति सुमधुर, जति विश्वासयोग्य, एकअर्काको पूरकको रूपमा अगाडि बढ्ने, हातेमालो गरेर अगाडि बढ्ने जति राम्रो वातावरण बन्यो, त्यति छिटो र त्यति विश्वासको साथ विदेशी लगानी पनि आउँछ। यदि देशभित्र नै स्थिति अविश्वास र आशंकाको रहिराख्यो भने विदेशी लगानी भित्र्याउने भन्ने कुरा पनि सपना मात्रै हुन जान्छ, आदर्शवादी कुरा मात्रै हुन जान्छ भन्ने मलाई लाग्छ। र अहिले सरकार पनि र हामी पार्टी पनि यो दिशामा गम्भीर रूपले काम गर्दैछौँ। म यो विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छु। जहाँ जहाँ अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूको आइडेन्टिफिकेसन, तिनलाई पहिचान गर्ने र अगाडि बढ्ने दिशातिर हामी केन्द्रित भएर लागिरहेका छौँ। र म तपाईहरू यहाँ धेरैजसो युवा उद्यमीहरू पनि हुनुहुन्छ र नेपाल युवाहरूकै देश भन्न पनि सकिन्छ। झन्डै 1 करोड युवाहरू भनेको सानो कुरा होइन। 3 करोड पनि जनसङ्ख्या नभएको ठाउँमा भने युवाहरूलाई गतिशील बनाएर, सृजनशील बनाएर उनीहरूको उद्यमशीलतालाई प्रोत्साहित गरेर मात्रै हामीले यो समस्याको समाधान गर्न सकिन्छ। यस अर्थमा पनि यस खालका भेला सम्मेलनहरूको महत्त्व बढी छ भन्ने मलाई लाग्छ। यो सहकार्य भित्रपट्टिबाट हेर्दा सरकारले गर्ने कामहरू र निजी क्षेत्रले गर्ने गतिविधिहरू, लगानीहरू, उद्योगहरू, यो सबैमा दुवै पक्षले दुवैका चाहिँ समस्याहरूलाई सँगै बसेर छलफल गर्ने, पहिचान गर्ने र समाधानमा एकअर्काले सहयोग गर्ने तरिकाद्वारा मात्रै समस्याको वास्तविक निदान गर्न सकिन्छ। हामीले छिटो गतिमा विकास गरेका देशहरूका अनुभवहरू देखेका छौँ। हामीले सिङ्गापुरको कुरा गरौँ, मलेसियाको कुरा गरौँ, दक्षिण कोरियाको कुरा गरौँ या अरू देशहरू जो केही वर्ष अगाडिसम्म झन्डै झन्डै हाम्रै अवस्थामा थिए भनिन्छ, ती देशहरूले कसरी विकास गरे भन्ने कुरा एउटा दरो कमिटमेन्ट र इच्छा शक्तिको साथ अगाडि बढ्दा हुन सक्दो रहेछ। हामीले अहिले राजनैतिक परिवर्तनको दृष्टिकोणले, राजनीतिक नेतृत्वको दृष्टिकोणले नेपालको पहिचान विश्वमा नयाँ ढङ्गले स्थापित भएकै छ। मानिसहरू नेपालतिर बडो अभिरुचिपूर्वक हेर्ने ठाउँमा आएका छन्। संसारभरिबाट हेरिएको छ। अहिले विदेशी लगानीकर्ताहरू पनि नेपालतिर बिस्तारै बिस्तारै आकर्षित हुँदै गएको अवस्था पनि छ। किनभने नेपाल दुईटा विशाल छिमेकीको बीचमा हुनुको नाताले पनि यहाँ लगानी गरेर बजारको चाहिँ सुनिश्चितताको पक्षमा पनि हेरिएको छ। राजनीतिक परिवर्तन र स्थिरताको स्थितिलाई हेरेर पनि लगानीकर्ताहरू आकर्षित छन्। यस्तो बेलामा सरकारको तर्फबाट पनि यो अवसरलाई सदुपयोग गर्न ढिलो नगरिकन अगाडि बढ्ने हामीहरू र तपाईँ निजी क्षेत्रका उद्यमीहरू पनि आफ्नो
क्षमतालाई, आफ्नो मेहनतलाई तीव्र गतिमा अगाडि बढाउने, किनकि औद्योगिकरण बिना राष्ट्रिय पुँजीको विकास गर्ने र हामीले जस्तो समाजको परिकल्पना हाम्रो संविधानले गरेको छ त्योतिर देशलाई लैजान सम्भव छैन। हाम्रा लाखौँ युवाहरू जो विदेशमा छन् उनीहरूलाई देश फर्क मात्रै भनेर आउने स्थिति अहिले छैन। ग्लोबलाइजेसनको अहिलेको युगमा साइन्स टेक्नोलोजीको यति धेरै डेभलप भएको जमानामा हामी चाहिँ यहाँ रोजगारी सृष्टि गर्ने वातावरण नभइकन, यहाँ लगानी मैत्री वातावरण नभइकन चाहिँ मानिसहरू आउँदैनन्। जहाँ सजिलोसँग केही आम्दानी हुन्छ मानिसहरू त्यतैतिर चाहिँ उद्धत हुने वातावरण बन्छ। त्यो हामीले बनाउनु छ त्यस्तो वातावरण, किनकि अन्ततः यहाँ रोजगारीको, यहाँ उत्पादन वृद्धिको, यहाँ चाहिँ हामीले जस्तो व्यापारिक घाटा हामीले महसुस गरेका छौँ त्यसलाई सन्तुलनमा ल्याउने प्रक्रियाको पहल भयो भनेपछि नेपालमा फेरि ठुलो मात्रामा विदेश गएका युवाहरू पनि फर्कने, नयाँ अनुभव, नयाँ सिप, नयाँ जाँगर सहित र यही भित्र पनि हामीले फेरि एउटा नयाँ वातावरण बनाउन सम्भव छ। त्यसकारण हामीहरूको काँधमा अलि ठुलै जिम्मेवारी छ भन्ने म ठान्दछु। हाम्रो पार्टी पनि तपाईहरुलाई कहिलेकाहीँ लाग्छ होला पार्टीमा अलिकति केही कुरा नमिल्या जस्तो भयो भने बिग्रिन्छ क्यारे भने जस्तो लाग्छ होला। म पार्टीको अध्यक्षको हैसियतले तपाईहरुलाई पुरै के विश्वास दिलाउन सक्छु भने पहिलाको जस्तो अराजकतातिर जान अब नेपाललाई दिइने छैन। तपाईहरु ढुक्कसँग लगानी गर्नुस्, अगाडि बढ्नुस्, बिग्रिन दिइदैन। किनकि 70 वर्षको पीडालाई हेरेर नै हामीले पार्टी एकता गरेको हो। हामीले अरु सबै चीज बिर्सेर अब देशमा अब पनि राजनीतिक स्थिरता भएन, फेरि पनि अन्यल र आशंकाको स्थिति रह्यो भने नेपाल निकै ठुलो विडम्बनाको स्थितिमा जान्छ भन्ने कुरालाई आत्मसात गरेर गरिएको हुनाले कहिलेकाहीँ मिडियामा, कहिलेकाहीँ कसैका अभिव्यक्तिमा हुने धेर थोर उच नीचलाई तपाईहरुले काउन्ट गर्न पर्दैन। स्ट्रेटेजिकल्ली हामी सोच विचार गरेर नै अब देशलाई विकासतिर लैजानको लागि यो प्रक्रियामा सामेल भएका हौं। यो विश्वास म तपाईहरुलाई अलि गहिरो गरी नै आज भन्न चाहेको मेरो कुरा यहाँनिर छ। त्यहाँ तपाईहरुसँग भएको सिप, क्षमता र पुँजी निर्धक्कसँग प्रयोग गर्ने, सदुपयोग गर्नेमा तपाईहरु लाग्नुस्। हामी सरकारको तर्फबाट, पार्टीको तर्फबाट तपाईहरु आज त अर्थमन्त्रीजीले 2-3टा कुरा अर्थमन्त्रीको हैसियतले बोल्नु भएकोमा म निकै खुसी पनि भएको छु। वास्तवमा हामीले त्यस्तो लगानी मैत्री वातावरण, त्यस्तो सुरक्षा, त्यस्तो केही विशेष सहुलियत निजी क्षेत्रलाई नदिइकन सरकारले वातावरण बन्दैन। नीति नियम र ऐनमा संशोधन, म त प्रधानमन्त्रीजीसँग मेरो अहिले राम्रै कुराकानी भइरहेछ। छिटोभन्दा छिटो अलि तीव्र गतिमा ऐनहरू संशोधन गरौँ। यत्रो चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्न ढिलो किन भइरहेछ? अरु कर प्रणालीलाई सुधार गर्न केले ढिलो भइरहेको छ? हामीले लिडिङ उद्योगहरू सँगमा यसै पनि ठुलठुला उद्योगहरू चाहिँ जसले सिंगै देशलाई नै लिड गर्न सकुन् त्यस्ता उद्योग, त्यस्ता परियोजनाहरू अनि मध्यम स्तरका परियोजनाहरू अहिले हामीसँग प्रदेश सरकार छ। प्रदेशभित्र एउटा स्वतन्त्रता सहित उनीहरूले निर्णय गर्ने र साना परियोजनाहरू सबै स्थानीय तहका सरकारहरूले गर्ने वातावरण छिटोभन्दा छिटो बनाएर लगेर मात्रै हामीले यसलाई गति दिन सकिन्छ भन्ने बारेमा हामी गम्भीर ढङ्गले छलफल गर्दैछौँ। त्यसकारण यो समिट जो तपाईहरुले आयोजना गर्नुभएको छ उद्यमशीलतालाई नै ध्यान दिएर तपाईहरुले गरेका छलफल र निष्कर्षहरू सरकारको लागि पनि महत्त्वपूर्ण फिडब्याक पनि र राम्रै ती चाहिँ खजाना हुन्छन् भन्ने मैले विश्वास लिएको छु। र यो निष्कर्षहरूलाई हामीले पार्टीमा पनि सरकारबाट पनि अधिकतम सम्बोधन गर्ने प्रयास गरिने प्रतिबद्धता सहित म फेरि एकचोटि आयोजक सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
नेपाल अन्टरप्रेनरसिप समिट 2019 को स्मृति चिन्ह हामी प्रदान गर्न चाहन्छौँ हाम्रा विशेष अतिथिज्यूहरूलाई। म सिएनआईका अध्यक्ष यस सभाका सभापतिज्यूलाई यो स्मृति चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। श्री मातृका यादवज्यूलाई धेरै धेरै कृतज्ञता, उहाँको सहयोग, उहाँको निर्देशन, उहाँको सद्भावको लागि यो विशेष स्मृति चिन्ह आयोजकको तर्फबाट हामी प्रस्तुत गर्दैछौँ। माननीय उद्योग वाणिज्य एवं आपूर्ति मन्त्री श्री मातृका यादवज्यूलाई। अर्थमन्त्रीज्यूलाई हामीले बिहानै प्रस्तुत गरिसकेका छौँ। पुनः एकपटक धन्यवाद ज्ञापन गर्दछौँ र अबको यो विशेष अवसर हामी अत्यन्तै गौरवान्वित पनि छौँ, कृतज्ञ पनि छौँ। आजको यस सभामा आफ्नो उपस्थिति, आफ्नो अत्यन्तै सकारात्मक र हौसलाप्रद भाव हामी यहाँ अभिव्यक्ति गरिदिनु भएकोमा विशेष धन्यवादका साथ यो विशेष स्मृति चिन्ह माननीय पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष हाम्रा प्रमुख अतिथि श्री पुष्पकमल दाहाल प्रचण्डज्यूमा। समापन कार्यक्रमको अध्यक्षता गर्नुभएका नेपाल उद्योग परिसङ्घका अध्यक्षज्यू, यस समापन कार्यक्रममा प्रमुख अतिथिको उपस्थित पूर्व प्रधानमन्त्री एवं नेकपा का अध्यक्ष माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाल सरकारका उद्योग तथा वाणिज्य मन्त्रीज्यू, नेपाल सरकारका अर्थमन्त्रीज्यू, कर्णाली प्रदेशका योजना आयोगका उपाध्यक्षज्यू, नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्षज्यू, प्रदेशका विभिन्न प्रदेशबाट पाल्नुहुने मन्त्रीज्यूहरू, मान्यज्यूहरू र नेपाल सरकारबाट पाल्नुहुने सचिवज्यू, महानिर्देशकज्यू, उच्चपदस्थ कर्मचारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण साथीहरू र कूटनीतिक नियोगबाट पाल्नुहुने महामहिमज्यूहरू एवं प्रतिनिधिज्यूहरू र नेपालको सम्पूर्ण उद्यमशीलताको सम्मेलनमा भाग लिन आउनुहुने सम्पूर्ण प्रदेशबाट पाल्नुहुने सम्पूर्ण उद्यमी साथीहरू र विभिन्न क्षेत्रबाट पाल्नुहुने सहभागी मित्रहरू एवं सञ्चारकर्मी साथीहरू, नेपाल इन्टरप्रेन्योर समिट 2019 मा आयोजक संस्था नेपाल उद्योग परिसङ्घ, नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल सरकार उद्योग तथा वाणिज्य मन्त्रालय, विशाल मिडिया ग्रुपको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरूको आयोजनाले स्वदेशमा नै उद्यमशीलताको विकास गर्न र प्रत्येक प्रदेशलाई आफ्नो स्रोत साधनको पहिचान गरी औद्योगिक विकास गर्न र रोजगार सिर्जना गरी सुन्दर नेपाल मात्र होइन सम्पन्न नेपाल बनाउन मार्गनिर्देशन गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। सम्मेलनको समुद्घाटन एवं सम्बोधनको लागि सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसै गरी सम्मेलनलाई माननीय प्रधानमन्त्रीबाट भएको विशेष सम्बोधनको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथै समापन कार्यक्रममा प्रमुख अतिथिको रूपबाट उपस्थित भई पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ। साथै यस महत्त्वपूर्ण समापन कार्यक्रममा नेपाल सरकारका उद्योग तथा वाणिज्य मन्त्रीज्यू, अर्थमन्त्रीज्यू र विभिन्न चाहिँ प्रदेशका मन्त्रीज्यूहरू उपस्थित भई यस सभाको गरिमा बढाइदिनु भएकोमा र यस उद्यमीहरूलाई चाहिँ सबल र सक्षमपूर्वक मार्गनिर्देशन गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस कार्यक्रममा आयोजना गर्दा सहयोगी संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। यस कार्यक्रमको मुख्य प्रायोजक नोबेल बैङ्क लिमिटेड, यो कार्यक्रमलाई सपोर्ट गर्नुहुने वाङसी सिमेन्ट, शिखर इन्सुरेन्स, देउराली जनता फार्मास्युटिकल, डिसोम, शिवम सिमेन्ट, चन्द्रगिरी हिल्स, शङ्कर ग्रुप र हिलटेक जस्ता संस्थाहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यस हल व्यवस्थापनका लागि एकेन यतिलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै सिएनआईका महानिर्देशकज्यू तथा
उहाँको टिमप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। र यसका साथै सभापतिज्यूको अनुमतिबाट यो समारोह यहीँ सम्पन्न भएको उद्घोष गर्दछु।